ललितपुर पाटनमा मनाइने विभिन्न पर्वहरूमध्ये मसेन्द्रनाथ महत्त्वपूर्ण सबभन्दा ठुलोको रूपमा त्यो लिइन्छ। त्यस्तै भक्तपुरमा मनाइने विभिन्न जात्रा पर्वहरूमध्ये बिस्केट आफ्नै खालको विशेष महत्त्वको छ। त्यस्तै कान्तिपुरकोहरूको लागि यो इन्द्र जात्रा त्यसै महत्त्वपूर्ण। कान्तिपुरको जात्रा पर्व भन्ने बित्तिकै इन्द्र जात्रा सम्झिने कुराहरू आउँछ। त्यस कारणले यहाँ पनि भन्छ होइन, यसलाई नेवारीमा ये या पुनी कि ये भन्ने शब्दले कान्तिपुर भन्ने अर्थ पनि दिन्छ। नेवारीमा कान्तिपुर काठमाडौँलाई ये पनि भनिन्छ। अर्को ये भन्ने शब्दले इन्द्र भन्ने अर्थ पनि दिँदो रहेछ। ये या भनेको इन्द्र, या भनेको जात्रा कि अब यसरी ये या भने ये भन्ने शब्दले सहरको नाम कान्तिपुर सहरको नाम पनि नेपाल भाषामा त्यसै भयो र ये भन्ने शब्दले इन्द्र भन्ने पनि अर्थ दिँदो रहेछ। विष्णुमोहन सर, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। यति बेला इन्द्र जात्राको माहौल छ होइन। हजुर, भक्तपुर सहित काठमाडौँ उपत्यकामा विशेष गरी इन्द्र जात्रा धुमधामले मनाइरहेको प्रसङ्ग कुरा। हजुर हजुर। इन्द्र जात्रासँगै यति बेला पितान्साले काठमाडौँ उपत्यका आक्रमण गरेर जितेको हजुर ऐतिहासिक दिन पनि स्मरण हुन्छ। हजुर हजुर। विशेष गरेर अब इन्द्र जात्रालाई नै जोडेर कुरा गर्दा इन्द्र जात्रा के हो? हजुर, इन्द्र जात्रा यो नाम आफैले बोल्छ कि आफ्नो परिचय आफैले दिएछ, इन्द्रको जात्रा। अब हाम्रोमा कतिपय जात्रा पर्वहरूलाई सम्झिँदाखेरि धार्मिक कुराहरू, वैदिक कुराहरू, विभिन्न पुराणहरूलाई सम्झनु पर्ने हुन्छ र त्यसै सन्दर्भमा भन्नुपर्दाखेरि यो काठमाडौँ उपत्यकामा इन्द्र जात्रा मनाइन्छ र इन्द्र जात्रा भनेको के त भन्दा यसलाई इन्द्र ध्वजा उठाउने, झन्डा फहराउनेको रूपमा पनि लिइन्छ र त्यही इन्द्रकै स्मरणमा, इन्द्रले गरेको विजयको स्मरणमा यो पर्वको सुरुवात भएको कुराहरू पुराणहरूले भन्छ। पुराणहरूले के उल्लेख गरेका छ त भने मैले किताबहरू पढ्दाखेरि के पाएँ त भने अब स्वर्गको राजा इन्द्र, स्वर्गमा देवताहरू रहने, स्वर्ग भन्ने ठाउँ धेरै सुविधा सम्पन्न र त्यो ठाउँ प्राप्त गर्न अब दानव र ईश्वरको बिचमा बखत युद्धहरू हुने र त्यसै क्रममा एकचोटि युद्ध भयो र दानवहरूद्वारा इन्द्रादि देवताहरू पराजित भए र पराजित भएपछि आफ्नो सुरक्षा खातिर इन्द्रादि देवताहरू भने मतलब इन्द्र र अन्य देवताहरू सबै विष्णुको शरणमा पुगे र विष्णु भगवानले ती देवताहरूलाई एउटा ध्वजा दिए र यो ध्वजा लिएर युद्ध गर्न जानु, तिमीहरू जित्छौ भनेको थियो र त्यही ध्वजा लिएर फेरि देवताहरू दानवहरूसँग युद्ध गर्न आए, दानवहरूलाई पराजित गरे, आफ्नो गुमेको सत्ता, राज्य, देश, स्वर्ग पुनः प्राप्त गरे। यसैको खुसियाली मनाइयो। यसरी इन्द्रले प्राप्त गरेको विजयको एउटा सङ्केतमा विजय उत्सवको रूपमा मनाउने परिपाटी यो पौराणिक कालदेखि नै चल्दै आएको र द्वापर युगदेखि नै चलेको भन्ने खालका कुराहरू पनि छन्। र अब हाम्रो देशको सन्दर्भमा यो इन्द्र जात्रा यो 14औं शताब्दीतिर लेखेको राजा जयस्थिति मल्लको समयमा तयार पारिएको नेपालको सबभन्दा पुरानो र अति आधिकारिक वंशावली गोपालराज वंशावलीमा यो इन्द्र ध्वज उत्थान सम्बन्धी वर्णनहरू परेको छ। प्रताप मल्लको समयमा पनि यस सम्बन्धी वर्णनहरू पाइन्छ र अझ यो लिच्छवी युगसम्म पनि अगाडि पनि गएका कुराहरू इतिहासकारहरू बताउँछन्। यसले गर्दाखेरि हाम्रो यो देशमा धेरै पहिलेदेखि नै ऐतिहासिक रूपमै यो इन्द्र जात्रा मनाउने गरेको कुराहरू प्रमाणित हुन आउँछ। अब यसलाई खास गरी काठमाडौँ उपत्यकाभित्र पनि विशेष गरेर कान्तिपुर काठमाडौँमा विशेष गरी इन्द्र जात्रालाई अझ बढी महत्त्व दिएर उत्सवको रूपमा मनाइन्छ। एउटा परिपाटी व्यावहारिक कस्तो छ भने ललितपुर पाटनमा मनाइने विभिन्न पर्वहरूमध्ये मसेन्द्रनाथ महत्त्वपूर्ण सबभन्दा ठुलोको रूपमा त्यो लिइन्छ। त्यस्तै भक्तपुरमा मनाइने विभिन्न जात्रा पर्वहरूमध्ये बिस्केट आफ्नै खालको विशेष महत्त्वको छ। त्यस्तै कान्तिपुरकोहरूको लागि यो इन्द्र जात्रा त्यसै महत्त्वपूर्ण। कान्तिपुरको जात्रा पर्व भन्ने बित्तिकै इन्द्र जात्रा सम्झिने कुराहरू आउँछ। त्यस कारणले यहाँ पनि भन्छ होइन, यसलाई नेवारीमा ये या पुनी
कि ये भन्ने शब्दले कान्तिपुर भन्ने अर्थ पनि दिन्छ, नेवारीमा कान्तिपुर काठमाडौँलाई यी पनि भनिन्छ। अर्को ये भन्ने शब्दले इन्द्र भन्ने अर्थ पनि दिँदो रहेछ। या भनेको इन्द्र, या भनेको जात्रा है। अब यसरी या भने ये भन्ने शब्दले सहरको नाम कान्तिपुर सहरको नाम पनि नेपाल भाषामा त्यसै भयो र ये भन्ने शब्दले इन्द्र भन्ने पनि अर्थ दिँदो रहेछ। र अब यो या अब पूर्णिमाको दिन विशेष भएको या पुनी भनेर भनियो। अब यो कस्तो हो भने यो या पुनी इन्द्र जात्रा 8 दिने यो जात्रा रहेछ। यसको सुरुवात भाद्र शुक्ल पक्ष द्वादशीबाट सुरु हुने रहेछ र भाद्र शुक्ल पक्ष द्वादशीको दिन कान्तिपुरमा यो 8 दिन अगाडि नै आवश्यक प्रबन्ध जुन विधि विधान अपनाउनु पर्ने हो त्यो सारा विधि विधानहरू अपनाएर यो काभ्रेको नालाबाट योसिङ भन्ने यानि कि योसिङ लिङ्गो उभ्याउनुको लागि आवश्यक परेको काठ त्यहाँ जङ्गलै छ, त्यहाँ उपयुक्त रुख चाहिँ काटेर ल्याइन्छ र त्यसैबाट लिङ्गो बनाइन्छ। अब त्यहाँ त्यो गुँ भनेको वन जङ्गल। अब त्यो लिङ्गोको लागि उपयुक्त काठहरू रुखहरू भएको जङ्गल भन्ने अर्थमा योसिङ भनेर भने हो। अब त्यहाँबाट ल्याइन्छ। त्यसको पनि विशेष एउटा विधि रहेछ। विभिन्न वैदिक पूजाआजाका परिकारहरू सम्पन्न गर्दै एउटा बोका बलि दिनुपर्ने रहेछ र बोकाले जुन रुखलाई छुन पुग्छ त्यो रुख लिङ्गोको लागि उपयुक्त मानिने रहेछ। यसै 8 दिन अगाडि नै त्यो नालाबाट ल्याइन्छ र विभिन्न ठाउँबाट त्यो घिसार्दै बोक्दै ल्याइन्छ र तट्ट ठाउँका मानिसहरूले त्यो लगिदिनु पर्ने हुँदो रहेछ। यही क्रमले हुँदा त्यो नालादेखि लिएर भटाइटी काठमाडौँको भटाइटीसम्म पुगेपछि अनि त्यहाँ अब विभिन्न धार्मिक अनुष्ठानहरू गर्ने काम त सरकारी निकाय गुठी संस्थान है। अब त्यो राज्यको प्रतिनिधि भयो र उसले आवश्यक प्रबन्धहरू मिलाएर अब गुरुजुको पल्टन भन्छ। यो गुरुजुको पल्टन भने उहिले राजतन्त्र भएको बेलामा राजपरिवारमा आवश्यक विभिन्न वैदिक विधानहरू सम्पन्न गर्नको लागि गुरु अलग्गै पुरोहित अलग्गै को बन्दोबस्त हुन्थ्यो। पण्डित ब्राह्मणहरू विभिन्न अब त्यहाँ नियुक्त हुन्थे। अब त्यो राजाको पनि गुरु भएको त्यो गुरुजो जुन छ गुरु छ उसको सहयोगको लागि उसको रक्षाको लागि पल्टनकै व्यवस्था गरेको थियो। अनि विभिन्न यो परम्परा रीतिरिवाज सम्बन्धी काम त गुरुले सम्पन्न गर्नुपर्ने भयो है। त्यसैले यो परम्परागत यस्ता कार्यहरूमा गुरुजुको पल्टन पनि अहिले पनि छ, राजतन्त्र नभए पनि, र त्यो गुरुजुको पल्टन पनि आउँछ यानि कि सुरक्षा खातिर सम्मानको खातिर भनेर। अनि विभिन्न उच्च ओहदाका व्यक्तिहरू भए अनि विभिन्न मान्यजनहरू जो सरकारी राज्यद्वारा व्यवस्था गरे अनुरूपको आउनुपर्ने छन् ती सबैहरू बसेर उसलाई सम्मानका साथ यो भटाइटीबाट अहिले हनुमान ढोका दरबार अगाडि पुर्याइन्छ। यहाँनिर पनि के भनिन्छ भने पहिला यो चिकमुगलमा अट्को नारायण भन्ने छ मन्दिरको छ, त्यहाँ उभ्याइन्थ्यो अरे त्यो लिङ्गो। अब त्यो लिङ्गो चाहिँ हनुमान ढोका अगाडि उभ्याउने चलन पृथ्वीनारायण शाहका जेठो छोरा काठमाडौँ नेपालका राजा प्रताप सिंह शाहको समयदेखि हनुमान ढोकामा गाड्ने उभ्याइने चलन रह्यो भनेर भनिन्छ। र त्यो उभ्याउने क्रममा कान्तिपुरका मानन्दरहरूको एउटा समूह छ, एउटा गुठी छ, त्यसले सबै आवश्यक कामहरू गर्छन्। यसरी नालाबाट ल्याइएको त्यो लिङ्गो र त्यसमा इन्द्रध्वजा हुन्छ, त्यसमा माथि छतरी राख्या हुन्छ, गजुर राख्या हुन्छ र इन्द्रको प्रतीकको रूपमा मानिन्छ। र अनि त्यसको मुनतिर इन्द्र भयो, इन्द्रकी पत्नी शचीको मूर्तिहरू छन् त्यो पनि राखिन्छ र पूजा अर्चना यी आदि गर्नेहरू कामहरू गरिन्छ। यसरी सुरुमा यो जुन इन्द्रको विजय उत्सवलाई सम्मान गरे इन्द्रलाई मान्ने यो परिपाटी इन्द्र जात्रा रह्यो। अब यो इन्द्रलाई किन हाम्रो कृषि प्रधान देशमा खेतीपाती कुरा आयो। खेतीपातीको लागि सिँचाइ चाहियो, सिँचाइको लागि वर्षात हुनु पर्यो र इन्द्रलाई वर्षाको देवता पनि मानिन्छ। उसैको इसारामा अब वायु देवता आदिलाई हराएर पानी पार्ने काम हुन्छ। अनि पानी ठिक समयमा पर्यो भने यहाँ अब उब्जाउ खेतीपाती राम्रो हुने भयो। अनि त्यस्तो देवताको लागि धन्यवाद पनि त दिनु पर्यो, उसलाई सम्मान पनि गर्नु पर्यो है। यस अर्थले पनि इन्द्रलाई विशेष किसिमबाट मानिन्छ। यो इन्द्रको सन्दर्भमा भयो है। अब यो इन्द्रको सन्दर्भमा अब पछि हुँदै यो जसरी हाम्रो भक्तपुरको बिस्केट जात्रा 8 रात 9 दिनसम्म गयो,
सुरुमा 1-2 दिनको जात्रा, पछि चाहिँ 8 रात 9 दिनसम्म लम्बियो। ठिक त्यस्तै नै यो इन्द्र जात्रा पनि सुरुमा यसरी लिङ्गो गाड्ने, इन्द्रको उसमा पूजा गर्ने केही दिनको भएकोमा पछि यो 8 दिन मनाउने। 8 दिनको दौरानमा त्यहाँ विभिन्न देवी देवताहरूको, खास गरी देवीहरूको ठाउँ ठाउँमा नाचहरू गर्ने, त्यहाँ गीत नृत्यहरू गर्ने होइन त, त्यहाँ भजन कीर्तनहरू गर्ने, विभिन्न परिपाटीहरू थपिएर यो चाहिँ 8 दिनसम्म लम्ब्यायो। र 8 दिन भने कहिले त भाद्र शुक्ल द्वादशीदेखि लिएर आश्विन कृष्ण पक्ष चतुर्थीसम्म, यसरी 8 दिनसम्म यो मनाइन्छ है। र यो अनि यो बिचको अवधिमा विभिन्न देवी देवताहरूको नाचहरू पूजाआजा गर्ने यो परिपाटीहरू छन्। इन्द्र जात्रा भनेपछि काठमाडौँको जात्रा भनेपछि होइन? हजुर हजुर। अब त्योसँगै भक्तपुरमा पनि मनाउँछ, अन्यत्र पनि मनाउँछ कि कसरी? हजुर, अब यो इन्द्र जात्रा यो अन्यत्र पनि मनाउँछ। हाम्रो खास गरी हाम्रो काठमाडौँ उपत्यका, भक्तपुर, कान्तिपुर, ललितपुर यहाँ पनि मनाइन्छ। अब काठमाडौँमा मनाइने, ललितपुरमा मनाइने र भक्तपुरमा मनाइने केही ठाउँ विशेषको कारणले गरी केही त्यहाँ फरकहरू पाइन्छ। अब मैले यहाँ भन्नु खोजा, एकातिर योग इन्द्रलाई स्मरण गर्ने, सम्मान गर्ने परिपाटी रह्यो। यो अर्कोतिर फेरि कस्तो पनि कथाहरू पाइन्छ भने, अब कतै भन्छ इन्द्रकी आमाले भगवान गणेशको व्रत बस्न खोजेको, त्यो व्रत बस्ने दौरानमा त्यहाँ चाहिने विभिन्न वस्तु परिकारहरूमध्ये यो पारिजात फुल पनि चाहियो है। अनि काठमाडौँतिर भन्छ पारिजात र अनि यो कर्कलो, यो चाहेकोले लिन पठाएको भन्छ। अब भक्तपुरतिर आयो भने के भनिन्छ भने इन्द्र शची व्रत बस्न खोज्या, त्यसमाको लागि यो किप, खाइसी भन्छ नेवारीमा, किप भयो। अनि त्यस्तै गरेर पारिजात फुल भयो, यो चाहियो। अनि इन्द्र र शचीको छोरा जयन्तलाई यहाँ लिन पठाएको। यहाँ आउँदाखेरि, अब भक्तपुरका कुरा गरौँ, यहाँ आउँदाखेरि अब यहाँ बारीमा यो तेरा राक्षसको राज्य रहेछ, अनि यहाँ आयो, बारीमा पसे र आफूलाई चाहिने फलफुल जुन किप र अनि पारिजात फुल थियो त्यो लियो। अब त्यो लिँदै खोज्दा राति चाहिँ त्यो उज्यालो भयो यो, अनि बारीमा यसरी चोर आएको भनी देखेछ। र अनि उसका किपरहरूले उयो सहयोगी कुर्बामा बस्नेहरूले, पिउनपालेहरूले उसलाई पक्रेर पाता कसेर बाँधेर राख्यो। त्यसैको प्रतीक स्वरूप हामी देख्छौँ भक्तपुरको जुन एउटा निश्चित परिक्रमा गर्ने बाटो छ, टोलमा विभिन्न ठाउँमा त्यहाँ यस्तै इमेजलाई यमटेचा भन्छ होइन। त्यो भने अब इन्द्रको छोरा जयन्त भन्ने उसमा, र कतै इन्द्र नै पनि भन्छ है। र यसरी उनलाई पक्रेर राखेको। अब यसरी त्यो राख्यो। अब यो त स्वर्गको लागि त बेइज्जती कुरा भयो, ठुलो च्यालेन्ज भयो। अनि अब इन्द्रले के पठाए त, उसको ऐरावत हात्ती पठाएको, अनि खोज्दै आएको। अनि त्यो त्यस्तै गरेर थाहा पाएपछि अनि छोडाएर लगेको कुराहरू हामी पाउँछौँ त्यही घटनाको रूपमा। अब कान्तिपुरमातिर कस्तो गरिन्छ त भन्छ त भने, अब त्यो इन्द्रकी आमा आएछ, आएर त्यहाँका शासकहरूसँग कुराकानी गर्यो, त्यहाँको जसले पक्रेर राखेको छ। अब यसरी चोरेर हामी त्यसरी छोडेर सजाय दिनुपर्छ। त्यसको बदलामा इन्द्रकी आमाले के भने त, तिमीहरूलाई खेतीपातीको लागि चाहिने जुन अब तुसारो आउँछ नि, अब त आश्विन कार्तिक भएपछि बिस्तारै तुसारो पर्छ होइन त। तुसारो यो के भन्छ त्यसलाई, हामी नेवारीमा खसु भन्छौँ, हुसु। त्यो हुसु खसु जुन छ त्यो पारिदिन्छौँ, जसले गर्दाखेरि यहाँ खेतीपातीको लागि उपयुक्त वातावरण बन्छ। यसरी म तिमीहरूलाई मद्दत गर्छु, मेरो छोरालाई छोडिदेऊ भन्ने हिसाबबाट छोरालाई लाने। यही कारण यो डङ्किनी घुम्ने के भने जात्रा गरिन्छ। त्यो डङ्किनी भने यहाँ डङ्किनी भन्ने त्यो इन्द्रकै आमाको रूपमा लिइन्छ। यसरी यो स्वर्गका यी कुराहरू गयो। अर्थात् भौगोलिक जुन परिवेश छ, किन पानी पर्छ, किन हुसु खुसुहरू आउँछ, किन तुसारो लाग्छ, र भौगोलिक परिवेशका कुराहरू हो। त्यो अब त्यो परापूर्व कालमा त्यो भौगोलिक कुराहरूलाई एउटा पुराणसँग जोडिदिएर यसरी आउने, यो त प्राकृतिक प्रक्रियाहरू हो नि यिनीहरू। यो बेलामा यो हुँदो रहेछ भने एउटा मौसम सम्बन्धी पनि ज्ञान। त्यसो त अब इन्द्र जात्राको दिनमा पानी पर्छ भन्ने मान्यता नि होइन। त्यही भएर अब त्यो भन्छ आमा रोएको है, छोरा त कैदमा परियो धरतीमा, अनि त्यसरी त्यो सम्झेर रोएको, आमा रोएको भन्छ। अब त्यो पानी पर्नु पनि अहिलेको दिन थोरै पानी पर्नु खेतीपातीको लागि उपयुक्त मानिन्छ है। यसरी भौगोलिक विभिन्न घटनाक्रमलाई पनि पौराणिकतामा जोडेर त्यो, ताकि त्यसप्रति मान्छेले श्रद्धा गरोस् भन्ने हिसाबबाट जात्रा पर्वहरू एउटा मनोरञ्जनको लागि पनि अगाडि बढेको
पाइन्छ। अब यो इन्द्र जात्रा भयो। अब इन्द्रको भन्दा पनि अब अझै बेसी अब के छ यसलाई पछि कुमारीको जात्रा थपियो। कुमारीको जात्रा थपियो। अब कुमारीको जात्रा यो कहिले थप्यो भने राजा जयप्रकाश मल्लको समयमा कान्तिपुरका विभिन्न मल्ल राजाहरूमध्ये अन्तिम मल्ल राजाको नाम जयप्रकाश मल्ल। अब यो जयप्रकाश मल्लले किन यो कुमारीको रथयात्रा चलाए त भन्ने सन्दर्भमा पनि केही कथाहरू किंवदन्तीहरू जोडिदिया रहेछ। अब यो कथा किंवदन्ती भने त्यहाँ वैज्ञानिक आधार खोजिन गए पनि त्यो पाइँदैन, त्यो नखोजौँ। र कथा कस्तो रहेछ त भने अब जयप्रकाश मल्लले अब यो सबै मल्ल राजाहरूको इष्टदेवी त तुल्जा भवानी है, र यिनी राजाहरूले अनि विशेष त्यतिखेर तुल्जा भवानीलाई भेट्न पनि सक्ने त्यो अवस्था भन्ने वर्णन गरेका छ। त्यही दिन एकचोटि के भयो भने त्यो देवीले अब म चाहिँ आउँदिनँ, अब कुनै एउटा कुमारी केटी भएर तिमीले मसित मेरो दर्शन पाउनेछौ भन्ने खालको सपनामा भनेछ अरे। अब त्यो दिन बित्दै गयो, सिधै दिन महिना साल बित्दै गयो। एक दिन चाहिँ अब जयप्रकाश मल्ल आफ्नै काममा घुम्दै स्वयम्भू पुगेछ अरे। स्वयम्भूमा त्यहाँ पुगेपछि एउटा कन्या केटी जयप्रकाश मल्ल देखे बोट खिटका छोडेर हाँसिन् है। अब राजा जस्तो मान्छेलाई अगाडि आएर त्यसरी खेला छ भने त त्यो अलि अपमान जस्तै हुने भयो है। जयप्रकाश मल्ल पनि अलि सनकार टाइपको राजा किनभने रिसा छ र अनि त्यो केटीको आफन्तहरू सिनियर उसका आमा बुवा होइन जो छन् एउटा वज्राचार्य शाक्यहरूको एउटा 20-25-40 जना कतिवटा ग्रुप चाहिँ त्यहाँ पूजाआजा सिद्ध्याएर त्यो स्वयम्भूमा पूजाआजा सिद्ध्याएर खाँदै थिए, त्यसै बसिया थियो। अनि उनीहरूसँग गएर सोधेछ यो केटीको किन हाँसेको इत्यादि भनेर। अनि जवाफ केमा त्यो केटीले के भने राजा जस्तो भएर म किन हाँसेँ होला आफै सम्झिनु नि भन्ने खालका कुराहरू भनेछ। त्यो भनेपछि जयप्रकाश मल्लले सपनाको कुरा सम्झ्यो। अनि सपना कुरा सम्झ्यो यो देवी रहेछन् भन्ने कुरा बुझ्यो। अनि पछि अब कुराकानी पछि घरमा गएर भेट्न गए होइन त, भेटेर यताउति गरे। अनि पूजाआजा गर्ने यस्तो कुमारीबाट त्यो देवीबाट उसलाई केही सल्लाहहरू दिए। त्यहीबाट प्रेरित भएर जयप्रकाश मल्लले कुमारीको जात्रा, कुमारीको घर बनाउन लगाए, कुमारी स्थापना गरे। त्यो पनि वज्राचार्य शाक्य परिवारकै कन्या केटी हुनुपर्ने होइन। त्यसमा विभिन्न भेराइटिज गुणहरू छन्, यस्तो यस्तो केटी हुनुपर्छ भन्ने खालको अङ्गभङ्ग नभएको, रजस्वला नभएको अन्य कुराहरू छन्। र वज्राचार्य परिवारको केटी कुमारी छानेर कुमारीको रूपमा प्रस्तुत गर्ने, पूजा उसलाई कुमारी देवी भगवतीको रूपमा मान्ने परिपाटी चल्दै आएको त्यो अहिलेसम्म पनि छ। र अनि जात्राको बेलामा कुमारीको पनि पूजा अब त्यहाँ कुमारीको रथयात्रै हुन्छ। कुमारी एक्लै मात्रै नराखिकन त्यहाँ हामी जे पनि काम गर्दाखेरि गणेशको स्मरण गरिन्छ, गणेशलाई सम्मान गरिन्छ। अनि गणेशको पूजा गर्ने, गणेशको रथ पनि छ। त्यस्तै गरेर अब रक्षाको चाहियो क्यारे भैरवको आयो। त्यसैले कुमारीको रथ मात्रै होइन, सुरुमा गणेश, त्यसपछि भैरव र अन्तमा प्रमुख देवीको रूपमा कुमारीको रथयात्रा गरिन्छ। तिनैवटाको रथयात्रा गरिन्छ। यो गणेशको रथभन्दा भैरवको रथभन्दा अलि भव्य द्वितलले सुनको छाना पलिस भएको छाना होइन त भव्य खालको रथ तयार गरेर त्यसमा यात्रा गरिन्छ। त्यो यात्रा पनि दुईतिर यो कुमारीको रथयात्रा मैले अघि कुरा जोडेँ। इन्द्र जात्रामा कुमारीको जात्रा मिसिन आएको सन्दर्भमा भन्दै थिएँ। जयप्रकाश मल्लबाट यसको सुरुवात भएको, त्यसको लागि चाहिने विभिन्न आय आस्था खर्च आदिको पनि गुठी गाना राखेर बन्दोबस्त गरिदिएको र कुमारीको लागि आवास गृह पनि कुमारी मन्दिर पनि बनिदिएको हनुमान ढोकाको देवृति दक्षिण साइडमै त्यो अवस्थित छ। त्यो बिल्डिङ आफै पनि एउटा भव्य छ, बिहार र शिखर शैलीको सम्मिश्रण भएको त्यो भव्य मन्दिर छ। त्यो आफ्नै ठाउँमा छ र त्यहाँ अब जीवित देवीको रूपमा लिइन्छ कुमारीलाई। र यो इन्द्र जात्राको बेलामा यो भाद्र शुक्ल चतुर्दशीको दिनबाट कुमारीको रथयात्रा सुरु हुन्छ, अघि मैले भन्ने थिएँ। र त्यसमा सबभन्दा अगाडि गणेशको रथ, त्यसपछि भैरवको रथ र अनि भव्य रथ कुमारीको लागि हुन्छ। यो तिनैवटा रथहरू तानेर लगिन्छ र अनि 5 जना वज्राचार्य विद्वानहरूले पनि विभिन्न मन्त्रहरू पाठ गर्दै स्तुतिहरू गर्दै त्यसको पछि लाग्छन्। अब यो सुरुमा यात्रा गर्दाखेरि काठमाडौँमा त्यतिखेर तल्लो तोल र माथिल्लो तोलमा विभाजित, जस्तो हाम्रो भक्तपुरमा पनि थने कोने भनेर भनिया जस्तै। अब केन्द्र गद्दी बैठक हनुमान ढोका दरबार भयो र त्यहाँबाट जात्रा सुरु भएर यो भीमसेन थान हुँदै, ब्रह्मटोल हुँदै, लगनटोल हुँदै यो विभिन्न तल्लो एरियाहरू घुम्दै फिर्दै आएर फेरि गद्दी बैठक निरै फर्किन्छन्।
यो यो भयो। अनि त्यसको भोलिपल्ट फेरि अब माथिल्लो तोलमा यो नरदेवी इन्द्रचोक आदि क्षेत्रहरू घुम्दै फिर्दै आएर फेरि गद्दी बैठकमै फर्किन्छ। यसरी दुईचोटि यो रथको जात्रा कुमारीको रथ यात्रा हुन्छ। इन्द्र जात्राकै दिनमा हुने हो कि इन्द्र जात्राको पछिल्लो दिनमा हुने हो? यो इन्द्र जात्रा 1 हप्ता व्यापी 8 दिन व्यापी भयो। भाद्र शुक्ल द्वादशीदेखि लिएर आश्विन कृष्ण पक्ष चतुर्थीसम्म र यो 8 दिनको भित्र गरिने अब लिङ्गो उभ्याइयो द्वादशीको दिन त्यो सिद्धियो, इन्द्रको पूजाआजा गर्ने यी कुराहरू भइहाले। त्यसपछि विभिन्न प्रक्रिया थप्दै जाँदाखेरि यसमा कुमारीको रथयात्रा भैरवको गणेशको पनि थपिया हो। र जयप्रकाश मल्लको समयमा अब विशेष महत्त्व कुमारीलाई दिएकोले इन्द्र जात्रा भन्दा पनि कुमारीको जात्राले विशेष महत्त्व पाए। त्यसको सजधजता हुन्छ। त्यहाँ अब त्यहाँ विभिन्न जात्राहरू छन्। त्यो लाखे मात्रै होइन, लाखे लसिङहरू कवंशहरू अनि विभिन्न सिद्धकाली के काली भन्ने विभिन्न देवी अष्टमातृका जुन छ नि ती विभिन्न देवीहरूको जात्रा पर्व नृत्य काठमाडौँको विभिन्न ठाउँमा हुन्छ। यो 8 दिनभित्रै विभिन्न ठाउँमा हुन्छ। र यसरी कुमारी यसरी घुमाइन्छ। विभिन्न जात्रा पर्वहरू त्यहाँ त्यो जात्रा पर्व अनुरूप त्यहाँ गुठी गाना परम्परादेखि चलिआए अनुसारको विधि विधान जे सम्पन्न गर्नुपर्ने हो त्यो कुनै गुठी अड्डाबाट हुन्छ, कुनै स्थानीय जनताबाट विभिन्न किसिमबाट ती परम्पराहरू अहिलेसम्म मेन्टेन हुँदै आएको छ। र यो इन्द्र जात्रा भनेको अब के रह्यो भने इन्द्र एक्लैको मात्रै रहेन, त्यसमा कुमारीको पनि भयो, भैरवको पनि भयो, गणेशको पनि रह्यो अनि विभिन्न जुन अष्टमातृका देवी देवस्थानहरू छन् त्यो सबै घरको। यसको अलावा अनि अब काठमाडौँमा त अब आकाश भैरवको पनि विशेष महत्त्व, इन्द्रचोक विशेष महत्त्व होइन त। अब त्यहाँ आकाश भैरवको छ, त्यो आकाश भैरवको पनि अब मुकुण्ड बाहिर ल्याएर त्यहाँ अब जान रक्सी खुवाउने पूजाआजा गर्ने आदि गर्छ। अब त्यो आकाश भैरवलाई के मान्छ र भने अब काठमाडौँ सहरको नाम उसको नामबाट पनि भएको भनेर त्यो भने मतलब किराँतहरूका पहिलो नेपालमा किराँतहरूले शासन गरेका थियो भनेर वंशावलीले भन्छ। किराँतहरूको अस्तित्वलाई केही पुरातात्विक वस्तुले पनि पुष्टि गरेका छ, तर लिखित सबुत प्रमाण चाहिँ छैन। तर नहुँदैमा किराँतहरू थिएन भन्न सकिँदैन। पुरातात्विक वस्तुहरूले पुष्टि गर्छ र केही किंवदन्तीहरू पनि छन्। त्यसमध्ये के भनिएको छ त हाम्रो यो वंशावलीहरूमा कि महिषपाल राजाहरूलाई किराँतहरूले हराए, किराँतहरूले आफ्नो शासन स्थापना गरे। त्यो पहिलो किराँती राजाको नाम यलम्बर रह्यो, यलम्बर भनेर भनिन्छ। अब त्यो यलम्बरको ये शब्द सिकेर यो कान्तिपुर काठमाडौँ जुन अहिले भन्छौँ त्यसलाई ये भन्ने नामाकरण गरियो। त्यो यलम्बरकै यल भन्ने शब्द लिएर अहिले हामी जुन ललितपुर पाटन भन्छौँ नेवारीमा त्यसलाई यल भनिन्छ भन्ने खालको पनि बयानहरू हामी पाउँछौँ। जस्तो अहिले पनि उहिले पञ्चायत राजाहरूको समयमा सहरको सुर्खेतमा वीरेन्द्रनगर भन्यो राजा वीरेन्द्रको नामबाट है। त्यसरी नै अब त्यो यलम्बरको नामबाट ये र यल नामाकरण भएको भन्ने खालका बयानहरू पनि पाइन्छ। अनि अर्को कुरा के रह्यो भने अब पाण्डव र कौरवको युद्ध भयो द्वापर युगमा र त्यसमा अब यो किराँती राजाले के हो भने जुन पक्ष कमजोर हुन्छ त्यो कमजोर हुने पक्ष लिएर म युद्ध गर्छु भनेर यलम्बर त्यहाँ पुगेको थियो भन्छ। अब कृष्ण भगवान्ले यो कुरा सोच्यो यो त तगडा छ एकदमै हुन्छ, अब यो फेरि लम्बिने पनि भयो, यसरी राख्यो भन्दा खेल खतम। त्यसैले कृष्ण भगवान्ले अब त विष्णु भगवान्को अवतार मानिन्छ कृष्णलाई सुदर्शन चक्र प्रयोग गरेर उसको टाउको छिनालिदियो। त्यहाँ कुरुक्षेत्रबाट त्यो टाउको हुट्टिएर आएर हाम्रो यहाँ इन्द्रचोकमा परेको। र अहिले टाउकोमा चाहिँ हामी भैरवको पुरा शरीर त छैन, त्यो एउटा टाउको मुकुण्डमा नै पूजा गर्छौँ, टाउको मात्रै उसको प्रतिबिम्बको रूपमा। त्यो आकाश भैरवलाई यलम्बरको रूप पनि लिइन्छ र उसलाई अब काठमाडौँको आफ्नो स्थानीय भाषामा उनीहरूले आजुदेव भन्छ। आजुदेव भने हाम्रो पुर्खौली हजुरबुवा भन्या, जिजु हजुरबुवा भन्या, उसलाई पूजा गर्ने अलग्गै उसका सन्तति मान्ने त्यहाँ समूहहरू छन् है। अब यहाँ हामी किसान भन्छौँ, त्यहाँ ज्यापु भनिन्छ, त्यो केही समूहहरू छन्। त्यहाँ गुरुजु अरूहरू पनि होलान्, तर हाम्रो यो पुर्खौली देउता पुर्खौलिया हाम्रो चाहिँ जिजु हजुरबुवा भन्ने मान्नेहरू समूह पनि छ। सायद किराँतहरूकै सन्तान हुन् कि होइन, यो पनि परिपाटी छ। अब इन्द्रचोक त पछि भने त वङ्ग भन्छ नेवारीमा, अब पछि त्यो अब इन्द्रचोक भनेर भनियो होइन त। अब त्यो ठाउँमा पछि उसको चाहिँ मुकुन्द आकाश भैरवको बाहिर ल्याउने पूजाआजा गर्ने यो पर्वहरू मनाइन्छ। र यसरी
8 दिनसम्म काठमाडौँको विभिन्न क्षेत्रमा एउटा भव्य जात्रा पर्व उत्सव मनाउने भजन कीर्तनहरू गर्ने इत्यादि गरिन्छ। यही दौरानमा एउटा चाहिँ कान्तिपुरको एउटा स्पेसली के पाइन्छ भने यो द्वादशीकै दिन जब इन्द्र जात्रा सुरु भएको दिन भनिन्छ ठड्याएको दिन, त्यो भने यो के भने हामीले उपाकु वन्यौ उपाकु गर्ने भनेर भन्छ है। अब त्यो शब्द कसरी पनि त्यसको अर्थ के रहेछ थाहा भएन। त्यो उपाकु वन्यौ भने के गर्दो रहेछ भने काठमाडौँका जुन नेवारहरू छन् एक वर्षभरि उनीहरूको त्यो परिवारमा जो मानिसहरू मरेको छ स्वर्गीय भएको छ र उनीहरूको स्मरणमा त्यो जुन घरबाट कुनै परिवार सदस्य मरेको छ त्यो मृतकको परिवारको कुनै सदस्य यो बत्ती लिएर त्यो निश्चित परिक्रमा गर्ने बाटो छ काठमाडौँ नगरभित्र, त्यो निश्चित विधिमा सेरोफेरोमा रहेर नगर परिक्रमा गर्छन्। त्यो दौरानमा विभिन्न किसिमका मन्दिरहरू मूर्तिहरू देवी देवताका विभिन्न छन्, त्यो सबै ठाउँमा उनीहरूले बत्ती बाल्छन्। एक वर्षमा 365 दिन हुनेहरूको अनुमान छ, त्यसैले त्यो 365वटा बत्ती उनीहरूले विभिन्न ठाउँमा बाल्छन्। र कोही सम्मान गर्न लागेको व्यक्ति छ भने उसलाई पनि सम्मानको रूपमा उसको अगाडि बत्ती बाल्छ। यो उपागु भनेर यो जुन त्यो चाहिँ त्यो छुट्टै मार्ग छ। अब यहाँ कस्तो रहेछ भने अब एक्चुअली अब म अघि तपाईँले भन्नुभएको पृथ्वीनारायण शाहको कुरा गरौँ है। अब उपत्यकाका यो काठमाडौँ उपत्यकाका तिनै सहरमा विशेष गरेर कान्तिपुरमा इन्द्र जात्रा मनाउँदै थिए। अब र त्यो दौरान कान्तिपुर आक्रमण गर्नको लागि पृथ्वीनारायण शाहले तीनतिरबाट सेनाहरूले हनुमान ढोकामाथि आक्रमण गरे। यता अहिले हामी नयाँ सडक भन्छौँ हागि न्यू रोड भन्छौँ, उता गएर भीमसेन थानै भयो हागि, अनि अर्को नरदेवी। यो तीनतिरबाट गोर्खाली सेनाहरूले हनुमान ढोकाभित्र आक्रमण गरेका थियो र आक्रमण लगभग 3 घण्टा जति युद्ध भयो भनिन्छ। र त्यो युद्धमा निकै वीरता देखाए जयप्रकाश मल्लका सेनाहरूले, तर गोर्खालीहरूको अगाडि केही जोड चलेन। जयप्रकाश मल्ल भाग्नु पर्यो, आफ्नो केही सहयोगी दलबलसहित लिएर पाटनतिर भागे। र यो राति इन्द्र जात्रा मनाएर फोसोस खाएर जनता मुख परेर सुत्या थियो है। अब गोर्खालीहरूले आक्रमण गरे, जिते, जयप्रकाश मल्ल भागाभाग भए। भोलिपल्ट जनता उठेर आउँदाखेरि यहाँ राज्य फेरेको, राजा फेरेको अवस्था भयो है। अब पृथ्वीनारायण शाहले यो कल्चरल डोमिनेसन गर्न हुँदैन, यो अलि धेरै विकृति हुन्छ, द्वन्द्व हुन्छ, द्वन्द्वको आयु लम्बिन्छ भनेर उनले के गरे त राजकाजमा मात्रै प्राप्त गरे, तिमीहरूको कला संस्कृतिमा म के हस्तक्षेप गर्दिनँ भन्ने खालको सन्देश दिनको लागि इन्द्र जात्रालाई यथावत रूपमा मान्न लगाए। र जयप्रकाश मल्ल राजाहरूले इन्द्र जात्राको बेलामा जस किसिमको रोल निर्वाह गर्थ्यो त्यस्तै भूमिका पृथ्वीनारायण शाहले निर्वाह गरिदिँदाखेरि जनताको केही समर्थन पृथ्वीनारायण शाहले प्राप्त गरे। यसरी भयो। अब मैले अघि भने अलिकति इन्द्र ध्वजा उत्थान ठड्याउने काम पहिला यो के चिकमुगलमा जुन उभ्याइन्थ्यो भनेर भने प्रताप सिंह शाहको समयमा आएर हनुमान ढोकातिर उभ्यायो भने त्यस्तै किसिमबाट नै पृथ्वीनारायण शाहको समयसम्म त्यति डोमिनेसन नभयो। तर पछि बिस्तारै डोमिनेसन हुँदै गएर लिङ्ग उभ्याउने ठाउँ पनि परिवर्तन गरियो। र अनि तपाईँले सुन्नुभयो होला हिजो अस्ति मात्रै धरहराको पुनर्निर्माण गर्ने दौरानमा त्यो उपाकु लेगो जुन मार्ग छ त्यो मार्गलाई अवरोध गरेर त्यहाँ त्यो निर्माणका कुराहरू भयो। अब यहाँ के रह्यो त भने स्थानीय जनताको सांस्कृतिक पर्व आदिहरूलाई त्यो शासक वर्गले बुझ्न सकेन है। त्यसैले त्यो शासक वर्गले बुझ्न नसके त्यहाँ विरोधका कुराहरू आउन थाले। त्यसैले यो कल्चरल डोमिनेसन भने गर्न हुँदैन, त्यहाँ विध्वंस हुन्छ। र आखिरमा कुनै पनि जात जातिको पहिचान भनेको संस्कार संस्कृति हो। कसैले पनि एकले अर्काको कला संस्कृतिमा हस्तक्षेप गर्न हुँदैन, संरक्षण गर्नुपर्छ, राज्यको दायित्व त्यही नै हो है। र यसरी डोमिनेसन गर्न हुन्। तर अहिले आएर विकासको नाममा बाटो बनाउने, सडक बनाउने, तराई जाने, कहाँ जाने यी आदि मामलामा यहाँ खेतीपाती गर्न लागेको जग्गा जमिनहरू, बस्ती बस्न लागेको क्षेत्रहरू यी आदि कुनै वास्ता नगरिकन कन्क्रिट बिछाउने जुन किसिमको विकासको नाममा जुन भएछ त्यसले गर्दाखेरि भौगोलिक क्षेत्रमा पनि त्यसको नकारात्मक असर, आय आर्जन खेतीपातीमा पनि नकारात्मक असर, सांस्कृतिक पर्वहरू मनाउनेमा पनि त्यसको नकारात्मक असर यसो पर्यो भने यहाँ के छ विखण्डनका कुराहरू
आउँछन्। त्यसैले शासक वर्गले के गर्नुपर्छ भने सामञ्जस्यता र समन्वय कुरालाई चाहिँ बिर्सनु हुँदैन। ती कुराहरू पनि मर्न दिनु भएन, जीवन्त राख्नुपर्छ। अनि विकासका प्रक्रियाहरूलाई पनि त्यसलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने विकास पनि अगाडि बढ्छ र यो यहाँको कला संस्कृति भौगोलिक सुन्दरता पनि कायम रहन्छ। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो इन्द्र जात्राको उपलक्ष्यमा एउटा अब दुःखलाग्दो कुरा के हो भने पृथ्वीनारायण शाहले जिते, कान्तिपुरमा मल्ल राजाहरूको राज्य पतनका कुराहरू सुरु भए। 1825मा जयप्रकाश मल्लको समयमा उनले जिते। पछि 1825कै लगभग आश्विन महिनामै काठमाडौँ जितेको 15 दिन पनि नबित्दै पाटन पनि त्यसै गरी जिते। कुनै पनि एक ठोपा पनि नबगाइकन र भक्तपुर जित्न गाह्रो भयो, 1 वर्ष लाग्यो। 1826मा जिते। र त्यो बेलादेखि जुन अब नेपाल काठमाडौँ उपत्यकामा मल्ल वंशीय शासन व्यवस्था, कला संस्कृति सभ्यताका जुन कुराहरू छन्, अब त्यसले अब कोल्टी फेल्ने कुराहरू आए र यहाँ अरू कुराहरूको संस्कार संस्कृतिहरूले प्रभावित पार्दै गए। र यसो हुँदाखेरि केही नमिठो अनुभव उपत्यकावासी नेवारहरूले गर्दैछन्। त्यो नगराउने दायित्व शासक वर्गको हो। अब हेर्दै जाउँ कस्ता रिजल्टहरू आउला। र यो इन्द्र जात्राको अवसरमा मैले आफ्नो केही कुराहरू जानी नजानी केही भन्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आभार प्रकट गर्दै श्रोता सामु पनि आभार प्रकट गरी म बिदा चाहन्छु। हस्त, नमस्कार। ललितपुर पाटनमा मनाइने विभिन्न पर्वहरूमध्ये मसेन्द्रनाथ महत्त्वपूर्ण सबभन्दा ठुलोको रूपमा त्यो लिइन्छ। त्यस्तै भक्तपुरमा मनाइने विभिन्न जात्रा पर्वहरूमध्ये बिस्केट आफ्नै खालको विशेष महत्त्वको छ। त्यस्तै कान्तिपुरकोहरूको लागि यो इन्द्र जात्रा त्यसै महत्त्वपूर्ण। कान्तिपुरको जात्रा पर्व भन्ने बित्तिकै इन्द्र जात्रा सम्झिने कुराहरू आउँछ। त्यस कारणले यहाँ पनि भन्छ होइन, यसलाई नेवारीमा ये या पुनी कि ये भन्ने शब्दले कान्तिपुर भन्ने अर्थ पनि दिन्छ। नेवारीमा कान्तिपुर काठमाडौँलाई ये पनि भनिन्छ। अर्को ये भन्ने शब्दले इन्द्र भन्ने अर्थ पनि दिँदो रहेछ। ये या भनेको इन्द्र, या भनेको जात्रा कि अब यसरी ये भने ये भन्ने शब्दले सहरको नाम कान्तिपुर सहरको नाम पनि नेपाल भाषामा त्यसै भयो र ये भन्ने शब्दले इन्द्र भन्ने पनि अर्थ दिँदो रहेछ।